यार मेरो साथीहरु आउँदा यो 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 कुकुरनीलाई उले गर्दैन यार बाले दिदैन माने यार मलाई गीता बुझेल वेलकम यो कसको फोन नम्बर ल्याएको के बाबुले यहाँ ओइ तेरो साथीलाई मैले खुट्टा ढोग्नु पनि नमस्कार गरे भन्नु पनि अब नारिसा नाउ नारिसा योगेन्द्र राई वेलकम कसार छुच्चिया तेरो तेरो त्यो टाँसेको कपालले जगाट जुगुट पारदिउँला नि फेरि काठमाडौँ भ्यायो भने आउँछु भन्दा यो निकिसा के गर्दै हो गर्नुपर्ने हो टिकटकै फोटो छ मेरो चार पाँच दिनमा आउँछु करुणाजी तपाईँकोमा म ओके चार पाँच दिनमा आउँछु आई लभ यु धेरै लभ यु चार पाँच दिनमा म आउँछु ल कहाँ जाने चार पाँच दिनमा त डेटिङ एन्ड डेटिङ मैले एड गरेको छु फेसबुक हुन्छ बोनु हुन्छ हुन्छ भेट्नु भयो होइन हौ त्यो भन्नु खोजेको होइन क्या त्यहाँनिर हेर्नु न अनि त्यतिकै जिस्केको क्या उसलाई रिस उठाउन साह्रै मजा आउँछ क्या मलाई चाहिँ रमेश हाँस्नु भयो है मलाई नि रमाइलो लाग्छ भनिदिन्छु र भोलि चाहिँ नाइके हो करुणा म आए त कहाँ जसै बतर मेरो बुढी भन्छ यार मलाई त निकु दिदीको बिग फ्यान अरे हो नि ओइ निकु तँलाई चाहिँ अरे मेरो बुढी निकु भन्दैछ तपाईँले त तर नि निकुलाई लास्टै मजा लाग्छ अरे हो र कसले भने तँलाई आउँछु केटिएम तँलाई भनेको म थर्सडे आउँछु केटिएम रे ओके ल ओके वेलकम छ पहिलाई मार्छ होला हो भ्युजरहरूलाई मलाई कमला चेम्जोङ लिप त सेम छ त हौ र नि सेम छ निकु बेबीलाई निकु बेबीलाई नभन्नु ओए निकु निको के हाम्रो डीआर बुनुको बिग फ्यान अरे है तिमी हो र थ्याङ्क यू भन्छौ छ त अनि आउँदैनस् त आउँदैनस् गेम खेल्न चाटेको चाटे बाउले पहिला यस्तै थाल चाट्थ्यो होला नि त्यही भएर छोराले थाल चाट्ने माने आयो राणा सरकार ओए राणा सरकार अभिषेक लु तिमीहरू दुईजना आऊ न आऊ होइन दुईजनालाई ओए तिमीहरू दुईजना आऊ है उता अभिषेक मेरो बुढाले त्यहाँ फकाउँदै नगर म चाहिँ नफेरि राणा सरकार ए गर्नु भन्नु न अरे ओके ओए डिआर होइन के नर्सरी हो ए के के नाम पढ त यो मलाई पढ बुनहरूको राम्रो राम्रो बुनहरूको नामै पढाउँदैन हौ न्युरोसर्जरी डिआर न्युरोसर्जरी ल पढ्न आएन हौ म आएँ अब अरे ओके कति बेर लाग्यो अरे डक्टर हो दिदी ए डक्टर हो रहेछ हो रहेछ हाम्रो डक्टर न के अरे डक्टर न्युरो सर्जरीलाई फलो ब्याक दिनु अरे है उहाँ बुनुलाई ओइ निकिसा बिग फ्यान अरे मेरोमा अर्को नम्बरमा फोन गर न कुनमा गर्ने रे मेरो नम्बरमा फोन गर न कुनमा गर्ने रे हजुर अभिषेक बतारा
खतरी आउँछ रे भई त्यति म गए भिजे तल पुगेर आउँछु सारो खतरी अहिले आउँछु सोन मेरो नम्बर फोन गर न म दावालामा वेलकम सबैजना है सबैजना स्वागत छ है मेरो टिकटक लाइभको कार्यक्रममा अरे क्या आयो कवला चेन्जो ला जित्यो यार लु ओइ तानम त अरुलाई रमाइलो गर्न मेसिन तान कहिले कसो गर्नु अरे गेम स्टार्ट गर्ने अनि कताबाट काट्नु अरे त्यतिकै मिल्छ अब कताबाट काट्नु त्यतिकै मिल्छ के ए अनि मिल्दैन भन्छस् र नि खै मिलेन मिलेन बतरी गेमले मसँग एउटा नम्बर मात्रै छ तिमीले अस्ति न कुन नम्बरमा गर्छ त्यही नम्बरमा फोन गर न ओ छिटो गर न आएको जस्तो तपाईले चकलेट दिन तिमीले कुन नम्बरमा फोन गर्छ त्यही नम्बरमा फोन गर न आएको जस्तो ल अब कट गर त अब कट गर त तपाईलाई ओए मलाई अझै रोटी छम देऊ न सर बास्ना आउँदै छ त तिमीले गरेन सरकारले तान्नु पर्यो भने कहाँ गयो त्यो कमला मैसँग बस्नुपर्छ है तँलाई जतिखेर नि कहिले आउने म अब निकिसा बुढा म बुढी नमस्ते आन्टी त्यो बनाउनु तैले मलाई 2 लाख ले म त्यो गर्छु ल म बन्छु होइन म त निकिसा मान्छ भन्दा कपाल काट्छु जुङ्गा बनाउँछु आउँछु त्यही हो मान्नु चाहिँ पर्यो तेरो त्यो पनि बनाउनु पर्छ नि फेरि त्यो पनि सब बनाउँछु टिकटकबाट कमाएको पैसा छँदैछ थाइल्यान्ड जाने बनाउने आउने अभिषेक यहाँ भोलि त आउँदैछ अरे हो मेरो बेबी राणा सरकार भोलि पर्सि नि अभिषेक र निकिसालाई एक्लै छोडिदिनु पर्छ क्या अनि त्यसपछि यो काठमाडौँ महल माथि लाने क्या सुन्न लिफ्ट चढ्ने लिफ्टमा चाहिँ दुईजनाले सट्टै घुसाउने हामी चाहिँ निस्किने सट्टै लिफ्ट माथि पठाइदिनु पर्छ कमला बता र म अब बिहिबार आउँदैछु बिहिबार ल ल ल बिहिबार आएपछि अस्तिकैसम्म भेट्नुपर्छ तेरा टाउको भेट तेरा टाउको भेट ओए कमला हजुर मेरो प्यारी के भएको बुढी बाख्री रस सिद्धिएको हेर त के भएको मलाई चिन्किनु पर्छ त डबल ट्याप गर्नु गाइस सुन्न
पछि दुई जनाले लिफ्टमा छोडेपछि के गर्छ होला है अभिषेक त पसिना पसिना हुन्छ होला किन भन् न भेनाले मार्ला नि है अरे मार्नु न भेनाले ए त सुन न के रे हेमसाम त हेमसाम केडा देख्नै हुँदैन निकिसाल त रौ रौ चढिहाल्छ नि फेरि हेमसाम केडा देखेपछि त हाय अभिषेक हाय हाय गरेर फेरि यस्तो यस्तो गर्न थाल्ला नि विचार गर अभिषेक ओए राणा सरकार तैले तैले यो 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 सुड्डीलाई मार्छस् कि म आफै मार्नाम भन् त तेरो बुढीला पछि के गर मलाई के बाल अब यसो अब यसो म पनि सिधै यसो काम छैन के